3 सेकेन्डको होल्ड छ फेरि झ्याप्पै उठ्नु सो आज चाहिँ हामी कुरा गर्दैछौँ चेस्ट कसरी बढाउने हैन सो बिगिनर लेभलको लागि मैले चाहिँ एउटा भाइलाई बोलाएको छु जो चाहिँ 3-4 महिना भयो होला बेसिकली चाहिँ हैन सो चेस्ट बढाउनलाई सिम्पली केही पनि धेरै डिटेलमा जानु पर्दैन यदि बेन्च प्रेसमा स्ट्रेन्थ बढ्छ भने चाहिँ बेन्च प्रेस धेरै हान्न सक्नुहुन्छ नि त्यो वेटलाई कम्पनसेट गर्न पनि फाइबरहरू ग्रो हुन थाल्छ चेस्ट ग्रो हुन्छ सो एउटा सिम्पल एक्सर्साइज सो हामी कुरा गर्दैछौँ बेन्च प्रेस कसरी बढाउने सो एट द एन्ड अफ द डे बेन्च प्रेस बढ्ने बित्तिकै तपाईँ अरू वर्कआउट पनि गर्न सक्नुहुन्छ होइन डम्बल प्रेसहरू बढ्छ तपाईँको चाहिँ चेस्ट ग्रो हुन्छ सो बेन्च प्रेस बढाउनलाई फर्स्टमा चाहिँ हेर्नुपर्ने कुरा चाहिँ यदि तपाईँको ट्राइसेपमा स्ट्रेन्थ छ भने चाहिँ यदि ट्राइसेपको स्ट्रेन्थ बढाउन सक्नुहुन्छ भने चाहिँ सिम्पली तपाईँ बढाउनु सक्छ किनभने पुसिङ जुन मुभमेन्ट छ होइन त्यसमा चाहिँ एकदमै धेरै ट्राइसेप इन्गेज भइरहेको हुन्छ स्पेसली इन्सर्सन होइन यदि होइन तपाईँ चाहिँ ट्राइसेपहरू सिम्पली एनाटोमी हेर्ने यहाँ पछाडिबाट आएर यहाँ इन्सर्टहरू भइरहेको हुन्छ नि एल्बोमा यदि तपाईँ इन्सर्सन पार्टतिर धेरै स्ट्रेन्थ ल्याउन सक्नुहुन्छ युमा काम गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँको प्रेसिङ स्ट्रेन्थ बढ्छ अल्टिमेटली तपाईँको चेस्ट बढ्छ होइन सो यो बढाउनलाई स्पेसली यो कहिले इङ्गेज हुन्छ भन्दाखेरि क्लोज ग्रिप मुभमेन्टहरू तपाईँ चाहिँ बेन्चहरूमा क्लोज ग्रिप जब हान्नुहुन्छ धेरै हान्नुहुन्छ भनेपछि यो ग्रो नै हुन्छ या फेरि पुसडाउनहरूमा पनि एकदमै ग्रिप क्लोज गरेर हान्नुहुन्छ भने सो पहिला हामी ट्राइसेपमा कुरा गरौँ दुईवटा एक्सर्साइज देखाउँछौँ जसको चाहिँ ट्राइसेप स्ट्रेन्थ बढ्छ त्यसपछि हामी बेन्च प्रेसको कुरा गरौँ ल सो यो चाहिँ स्मिथ मसिन हो होइन यो चाहिँ स्पेसियालिटी चाहिँ क्लोज ग्रिपको लागि किन हुन्छ भन्दाखेरि तपाईँ यदि बेन्च प्रेसमा चाहिँ क्लोज ग्रिप हान्नुहुन्छ भनेपछि त्यो बेन्चमा चाहिँ नि तपाईँलाई चाहिँ स्टेबल गर्न गाह्रो हुन्छ धेरै लिफ्ट हुँदैन होइन फोर्सफुल रेपहरू गर्न सक्नुहुन्न स्पट गर्न मान्छे चाहिन्छ बट यसमा चाहिँ तपाईँ एक्लो भइ गर्न सक्नुहुन्छ फोर्सफुल रेप गर्न सक्नुहुन्छ स्टेबल पहिलेबाट हुन्छ होइन वेट धेरै हान्न सक्नुहुन्छ सो यसमा चाहिँ नि बेन्च प्रेस बढाउनलाई क्लोज ग्रिपको मुभमेन्ट चाहिँ एकदम क्लोज समातेर रड चाहिँ नि त्यसको लोवर चेस्टमा आउनुपर्छ सो यसमा चाहिँ नि टोटली जुन फोर्स छ जुन स्ट्रेस छ तपाईँको चाहिँ एल्बोतिरको ट्राइसेपमा गइरहेको हुन्छ स्लो गर्ने झ्याप्पै उठाउने तपाईँ अलिक क्लोज पनि समात्न सक्नुहुन्छ या फेरि तपाईँको एल्बो अलिक बाहिर फ्लेयर आउट हुन्छ भने पनि गर्दैन यदि एल्बो अलिक फ्लेयर आउट हुन्छ भने पनि ठिक छ या फेरि एल्बो अलिक जोइन गरेर बडीसँग पुस गर्न सक्नुहुन्छ योमा चाहिँ स्ट्रेन्थ बढ्दै जान्छ भनेपछि तपाईँ चेक गर्न सक्नुहुन्छ 2 हप्तामा यदि 2 चोटि ट्राइसेप गर्नुहुन्छ भने यो आफ्नो वर्कआउटमा इन्क्लुड गर्नुहोस् तपाईँको 2 हप्तामै 3 हप्तामै देखिन्छ कि तपाईँको बेन्च प्रेस बढिहाल्छ यसको मोडिफिकेसन चाहिँ के छ भन्दाखेरि नर्मली चाहिँ नि हामीले जो चाहिँ केटाहरूले खोज्ने भनेको हाइपरट्रोफी ट्रेनिङ होइन जसमा चाहिँ नि मसल छिटो ग्रो हुन्छ ब्लड पम्प फुल हुन्छ मसल फाइबरहरू म्याक्सिमम इन्गेज गरिन्छ त्यसको लागि चाहिँ एउटा बिगिनर लेभलको मोडिफिकेसन चाहिँ नि ठ्याक्कै होइन पावर एरियामा राख्ने बाहिर रिङमा यसमा धेरै यदि धेरै न्यारो समात्नुहुन्छ भनेपछि तपाईँको ट्राइसेपहरू इन्गेज हुन्छ यसमा चाहिँ टोटली चेस्टमा पार्नु पऱ्यो त्यसैले 90 डिग्री एङ्गल पारेर यदि योभन्दा भित्र जान्छ भने तपाईँको ट्राइसेपहरू इन्गेज हुन्छ तपाईँ चाहिँ खुट्टा अलिक नजिक ल्याउनुहोस् आर्च ल्याउनुहोस् आर्च आउँछ है त्यसपछि स्क्यापुला चाहिँ स्क्यापुलर ब्लेड स्टेबल हुन्छ यहाँ पछाडिको ब्लेड टोटली अब यसमा चाहिँ रेपिटेसन के हुन्छ भन्दाखेरि पहिला चाहिँ नै सबै एक्सर्साइजको 2टा फेज हुन्छ है पोजिटिभ र नेगेटिभ होइन कोसेन्ट्रिक इसेन्ट्रिक तपाईँ चाहिँ नि जुनमा चाहिँ कन्ट्र्याक्सन हुन्छ त्योमा चाहिँ छिटो ऱ्याप तान्न सक्नुहुन्छ जुनमा चाहिँ मसलहरू तान्किन्छ इलोङ्गेसन हुन्छ त्यसमा चाहिँ नि लामो ल्याउनुपर्छ एटलिस्ट 3 सेकेन्ड यो चाहिँ नि इलोङ्गेसन फेज नेगेटिभ फेज होइन बिस्तारै अब हेरौँ 3 सेकेन्डको यो बिस्तारै 1
यो मुभमेन्ट जुन छ नेगेटिभमा बिस्तारै लाने 3 सेकेन्डको होल्ड फेरि झ्याप्पै हुन्छ। यदि तपाईँ चाहिँ नि मसलको बस्टिङ स्ट्रेन्थ बढाउन सक्नुहुन्छ भने तपाईँको पावर यतिकै बढ्छ होइन। अब यसमा चाहिँ अलिक बुझ्नुपर्ने कुरा के छ कि जुनमा चाहिँ मसल तन्किन्छ त्यो चाहिँ स्लो गर्नुपर्छ, किनभने मसल तन्किने बेला तपाईँ झ्याप्पै गर्नुहुन्छ भने इन्जुरीहरू धेरै कम हुन्छ। मसल तन्किँदाखेरि स्लो नेगेटिभ फेजमा, अनि कन्ट्र्याक्सनको बेला झ्याप्पै गर्ने भनेपछि यदि एक्सप्लोसिभ पावर बढ्यो भनेपछि तपाईँको स्ट्रेन्थ बढ्छ। अभियसली यो वेट हल्का छ, यसमा तपाईँ चाहिँ नि बस छिटो गर्न सक्नुहुन्छ, हेभी छ भने तपाईँ झ्याप्पै उठाउन सक्नुहुन्न, मेहनत लाग्छ। सो यो मोडिफिकेसन तपाईँ कुनै पनि एक्सर्साइजमा हाल्न सक्नुहुन्छ। यदि मोडिफिकेसन गऱ्यो भनेपछि तपाईँ 1-2 हप्तामै तपाईँ थाहा पाउन सक्नुहुन्छ। 20 किलो हाल्नुहुन्छ भने 30-35सम्म पुग्छ स्ट्रेन्थ। बिगिनर डेमा चाहिँ एकदमै छिटो यदि ट्रेनिङ मोडिफाई गर्नुहोस् भने एकदमै छिटो चेन्जेसहरू आउँछ। सो स्पेसिफिक फेजहरूमा चाहिँ नि प्याटर्न चेन्ज गर्ने या फिर रेफरेन्स चेन्ज गर्नुको धेरै ठुलो रोल छ। रेफरेन्स भन्नाले तपाईँ 0 देखि 5 होइन पावरको लागि, फेरि तपाईँ 8 देखि 12 हाइपरट्रफीको लागि, 12-15 भन्दा माथि तपाईँ इन्डोरेन्सको लागि। यो सबै चाहिँ नि एटलिस्ट तपाईँले कम्बाइन गर्नुपर्छ है। 2-3 हप्ता एउटा प्याटर्न, एउटा अर्को हप्ता अर्को प्याटर्न। यो चाहिँ के हुन्छ भन्दा यो सबै कुरा चेन्ज गर्ने भनेपछि तपाईँ चेस्ट मसल गर्दै हुनुहुन्छ बेन्च प्रेस, तब मिडल चेस्ट इङ्गेज हुन्छ। तर तपाईँ मिडल चेस्टको सबै फाइबर कहिले इङ्गेज गर्नै सक्नुहुन्न। यो चाहिँ एउटा बिगिनर इन्टरमिडिएट लेभलको एथलिटहरूको इस्यु चाहिँ नि जति म्याक्सिमम तपाईँ फाइबरहरूलाई एक्टिभेट गर्न सक्नुहुन्छ त्यति बेटर रिजल्ट आउँछ। अब फेजिङ गर्ने, नेगेटिभ फेजहरू गर्ने, पोजिटिभ फेजहरू गर्ने, होल्ड, पज होइन, यो चाहिँ मोडिफिकेसनहरू गऱ्यो भनेपछि चाहिँ नि फाइबर एक्टिभेसन चाहिँ नि बढ्छ। जति धेरै फाइबरहरू रिक्रुट गर्न सक्यो वर्कआउटमा त्यति धेरै पम्प आउँछ, त्यति धेरै मसल ग्रो हुन्छ होइन, त्यति धेरै प्रोटिन सिन्थेसिस हुन्छ। सो रेफरेन्स चेन्ज गर्नुहोस् होइन, फर्महरू चेन्ज गर्नुहोस्, तपाईँ चाहिँ नि स्पिडहरू चेन्ज गर्नुहोस्, मोडिफिकेसन गर्नुहोस्। सो आजलाई यति नै, धन्यवाद।